नमस्कार आदरणीय दर्शक श्रोता वृन्द, तपाईलाई स्वागत छ यस साम्पाङ रबिन च्यानलमा। म साम्पाङ रबिन राई तपाईहरु सामु उपयोगी सामग्री लिएर पुनः उपस्थित भइसकेको छु। आजको यस भिडियोमा घरमै बसी कसरी तपाईले आफ्नो मोबाइलबाट राजधानी बनाउन दिएको आवेदनको अवस्था थाहा पाउन सक्नुहुन्छ भन्ने सामग्री प्रस्तुत गर्दै छु। यो सजिलो छ, यो सरल छ, जान्नका लागि मात्र तपाईले पुरा भिडियो हेर्नु पर्नेछ। यति सरल जानकारी नहुँदा तपाई हामी जस्तो धेरै सेवाग्राहीले राजधानी बने नबनेको बुझ्नका लागि जिल्ला प्रशासन कार्यालय वा राजधानी विभाग पटक धाउनु परिरहेको छ। सेवाग्राही र कर्मचारी दुवैका लागि यो अनावश्यक झन्झट पनि भइरहेका छन्। घरबाट राजधानी आवेदनको पछिल्लो अवस्था कसरी थाहा पाउने? राजधानी आवेदनको पछिल्लो अवस्था बारे हामीले यस भिडियोमा यी कुराहरू बुझ्ने छौं। राजधानीको पछिल्लो अवस्था थाहा पाउन के कुरा चाहिन्छ, प्रक्रिया कस्तो छ, इ-पासपोर्टको एप्लिकेसन स्टेटस कसरी चेक गर्ने, एप्लिकेसन स्टेटस चेक गर्दा कस्तो मेसेज आउँछ र के बुझ्ने, मोबाइल एसएमएसमा आउने केही रिजेक्ट भएको मेसेज के कारणले आउँछ भन्ने कुराहरू यस भिडियोमा हामीले विस्तृत रूपमा बुझ्ने छौं। दर्शकवृन्द, राजधानीको पछिल्लो अवस्था दुई तरिकाले तपाईले थाहा पाउन सक्नुहुन्छ। पहिलो तरिका राजधानी विभागको आधिकारिक वेबसाइट nepal.passport.gov.np मार्फत कम्प्युटर वा मोबाइलबाट थाहा पाउन सक्नुहुन्छ भने दोस्रो तरिका राजधानी विभागको आधिकारिक मोबाइल एप्स नेपाल इ-पासपोर्ट मोबाइलमा डाउनलोड गरेर आवेदनको अवस्था थाहा पाउन सक्नुहुन्छ। राजधानीको पछिल्लो अवस्था थाहा पाउनका लागि सबैभन्दा पहिले तपाईको मोबाइल वा कम्प्युटरमा इन्टरनेट चलेको हुनुपर्छ। वेबसाइट मार्फत थाहा पाउनका लागि हामीले सबैभन्दा पहिला मोबाइल वा कम्प्युटरमा कुनै पनि ब्राउजर जस्तै गुगल क्रोम, सफारी, इज कुनै पनि खोल्नुपर्ने हुन्छ। ब्राउजर खोलेर www.nepalpassport.gov.np टाइप गर्ने र वेबसाइट खोल्ने। वेबसाइट खुलेपछि दुई तरिकाले चेक गर्न सकिन्छ। पहिलो, चेक योर पासपोर्ट स्टेटसमा जाने र इन्टर रेफरेन्स नम्बर बक्समा राजधानी फर्ममा रहेको बारकोड मुनि रहेको पुरै नम्बर टाइप गर्ने। त्यसपछि स्टेटसमा क्लिक गरेपछि चेक स्टेटस भन्दा मुनि राजधानीको आवेदनको पछिल्लो अवस्था तल चित्रमा देखाए जस्तो देखाउँछ। दोस्रो तरिका चेक पासपोर्ट स्टेटस विथ डिटेल्समा क्लिक गर्ने। त्यसपछि राजधानी आवेदनको पछिल्लो अवस्था थाहा पाउन तल चित्रमा देखाए जस्तो राजधानी फारममा भरेको विवरणसँग मिल्ने सबै विवरण भर्ने। त्यसपछि चेक स्टेटसमा क्लिक गरेपछि चेक स्टेटस मुनि राजधानी आवेदनको पछिल्लो अवस्था के छ भन्ने मेसेज देखाउँछ। अब चेक पासपोर्ट स्टेटस विथ डिटेल्समा तपाईले नागरिकता नम्बर, तपाईको जन्ममिति इङ्ग्लिसमा एडीमा, त्यसपछि प्लेस अफ बर्थ, तपाईको जन्मस्थान र तपाईको थर इन्ट्री गरेर चेक स्टेटसमा क्लिक गर्नुपर्ने हुन्छ। दोस्रो तरिका राजधानीको पछिल्लो अवस्था थाहा पाउनका लागि राजधानी विभागका आधिकारिक मोबाइल एप्स नेपाल इ-पासपोर्ट मार्फत थाहा पाउन सकिन्छ। तपाईको मोबाइलको प्ले स्टोर वा एप स्टोरमा जाने र राजधानी विभागको आधिकारिक एप्स नेपाल इ-पासपोर्ट एप सर्च गरी डाउनलोड गर्ने। मोबाइलमा इन्स्टल भइसके पछाडि नेपाल इ-पासपोर्टलाई खोल्ने। त्यसपछि आवेदनको अवस्थामा क्लिक गर्ने अथवा छुने। चित्रमा देखाए जस्तो गोलो घेरामा देखाएको चिन्हमा छुने। त्यसपछि फर्मको तल वा छेउमा भएको बारकोड चिन्हमा मोबाइलले तल देखाए जस्तो देखाउने अथवा बारकोड मुनि भएको रेफरेन्स कोड आफै टाइप गर्ने। त्यसपछि बारकोड रिड गरेर कोड तल देखाए जस्तो बक्समा आउँछ र चेक स्टेटसमा क्लिक गर्ने अथवा छुने। त्यसपछाडि तपाईको आवेदनको अवस्था के छ भन्ने कुरो मेसेज देखाउँछ। अब चेक स्टेटसमा छोएपछि यस्तो कुनै पनि मेसेजहरू आउन सक्छ। एप्लिकेसन इज बिङ प्रोसेस, यो तपाईले तपाईको फोटो खिच्ने बित्तिकै आउने मेसेज हो। त्यति बेला चेक गर्नुभयो भने यस्तो खालको मेसेजहरू देखाउन सक्छ। त्यो भन्दा पछाडि लोकल भ्यालिडेसन इन प्रोग्रेस, यो तपाईले फोटो खिचिसके पछाडि लोकल भ्यालिडेसन गर्ने अफिसरले यसलाई एक्सेप्ट नगरेसम्म तपाईको यो मेसेज देखाउँछ। त्यसपछि लोकल भ्यालिडेसन अफिसरले एक्सेप्ट गरिसके पछाडि यो विभागमा पुग्छ अथवा सेन्ट्रल भ्यालिडेसन इन्भेस्टिगेसन प्रोग्रेस भन्ने मेसेज देखाउन सक्छ अथवा पासपोर्ट इज बिङ प्रिन्टेड देखाउन सक्छ। तपाईको पासपोर्टहरू बन्दै गइसके पछाडि पासपोर्ट हेज बिन इस्युड, एप्लिकेसन यदि रिजेक्ट भएको छ भने एप्लिकेसन रिजेक्टेड, प्लिज चेक योर एसएमएस अथवा इमेल नोटिफिकेसन भन्ने पनि देखाउन सक्छ। अब पासपोर्ट बनिसकेको छ र जिल्ला प्रशासन कार्यालय पठाउने अवस्था छ भने पासपोर्ट इज रेडी टु सिपमेन्ट भन्ने मेसेज देखाउँछ। यदि पासपोर्ट जिल्ला प्रशासन कार्यालयमा पुगिसकेको छ र वितरण गर्नलाई रेडी छ भने तपाईको पासपोर्ट इज रेडी टु कलेक्ट भन्ने मेसेज देखाउन सक्छ। अब तपाईले
ध्यान दिनुपर्ने कुरा एउटा के हो भन्दाखेरि राजधानीको आवेदन रिजेक्टेड रद्द भएको छ भने देखाएमा कुनै बिग्रेको म्यासेज एसएमएस अथवा इमेलमा आएमा फोटो खिचेको 15 दिनभित्र सम्पर्क गर्नुहोला, अन्यथा अर्को नयाँ फर्म भर्नुपर्ने हुन्छ। त्यो डाटा फोटो खिचेको ठाउँमा फोटो खिचेको कम्प्युटरमा नरहन सक्छ, त्यसैले समयमै तपाईहरुले सम्पर्क गर्नुहोला। अब मोबाइल एसएमएसमा आउने केही रिजेक्ट भएको म्यासेज के कारणले आउन सक्छ भन्ने बारे नै बुझौँ। एप्लिकेसन रिजेक्टेड म्यासेज नागरिकताको विवरण भन्दा फरक राजधानी फारममा उल्लेख भएको अवस्थामा अथवा अपलोड गरिएको नागरिकता लगायत प्रमाण कागजातमा केही कैफियत देखिएमा रिजेक्ट भएको म्यासेज जिल्ला प्रशासन कार्यालय र राजधानी विभाग दुवै ठाउँबाट आउन सक्छ। जस्तै इन्सफिसियन्ट डाटा भनेर तपाईको म्यासेज बक्समा एसएमएस आयो भने यो म्यासेज प्राय पहिला एमआरपी राजधानी बनाएको तर राजधानी फारममा हाल विवरण फरक पारेको वा उल्लेख नगरेको अवस्थामा यस्ता खालका म्यासेजहरू आउन सक्छ। एप्लिकेन्ट नट फाउन्ड यो म्यासेज यी मध्ये कुनै कारणले आउन सक्छ। राष्ट्रिय परिचय पत्र खिचेकै दिन राजधानीका फारम भरेको छ भने यो म्यासेज आउन सक्छ, किनभने राष्ट्रिय परिचय पत्रको नम्बर एप्रुभ हुनलाई 24 घण्टाको समय लाग्छ। अर्को कारण राष्ट्रिय परिचय पत्र नम्बर राजधानी फारममा गलत उल्लेख भएको अवस्थामा पनि यो म्यासेज आउन सक्छ। अर्को राष्ट्रिय परिचय पत्र खिचेको तर सर्भरमा डाटा विभिन्न कारणले उडेको अवस्थामा यो म्यासेज आउन सक्छ। अर्को कारण राष्ट्रिय परिचय पत्र नम्बर नै राजधानी फारममा उल्लेख नगरेको अवस्थामा पनि यो एप्लिकेट नट फाउन्ड म्यासेज आउन सक्छ। डाटा नट फाउन्ड यो म्यासेज प्राय राजधानीको लागि फोटो खिचिएको तर विविध प्राविधिक समस्याका कारण सर्भरमा डाटा नभएको अवस्थामा एप्लिकेसनको स्टेटस चेक गर्दा आउन सक्छ। दर्शकवृन्द, यदि तपाईको आवेदन हाल प्रक्रियामा छ, राजधानी बनिसकेको अवस्था छैन भने तपाईले समय यही प्रक्रियाबाट राजधानी बने नबनेको चेक गर्न सक्नुहुन्छ। तपाईलाई जानकारी प्राप्त हुने बित्तिकै राजधानी लिन जान सक्नुहुन्छ अथवा राजधानी लिनका लागि तपाईलाई कलेक्ट गर्ने एसएमएस आउन सक्छ। यसरी घरमै बसी राजधानी आवेदनको पछिल्लो अवस्था बुझ्न सक्छौँ। दर्शकवृन्द,